नमस्कार। के तपाईँहरूलाई थाहा थियो नेपालमा अहिलेसम्म कतिवटा संविधानहरू जारी भएका थिए? कति संविधान यो 2004 सालदेखि लगेर 2072 सालसम्म यो अवधि बिचमा कतिवटा संविधानहरू नेपालमा बनेका थिए? यो बारेमा आज हामीले सानोतिनका केही मुख्य विशेषता सहितको संवैधानिक इतिहासको बारेमा सानो भिडियो लिएर आएका छौँ तपाईँहरू सामु। सुरु गरौँ आजको नेपालको संवैधानिक इतिहासको बारेमा है त। नेपालको संविधान इतिहासमा अहिलेसम्म 7वटा संविधान निर्माण भएका छन्, जुन नेपाल सरकारको वैधानिक कानुन 2004 देखि लगेर नेपालको संविधान 2072 सम्म गरेर यो अवधि बिचमा चाहिँ 7वटा संविधानहरू जारी गरिएका हुन्, जुन अन्तर्गत नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 भनेर नामाकरण गरिएको थियो, जुन नेपालको प्रथम लिखित संविधान भनेर पनि भन्ने गरिन्छ। विक्रम सम्वत 2004 माघ 13 गते यो संविधान घोषणा भएको थियो, जस अन्तर्गत यस संविधानमा 6 भाग 68 धारा र 1 अनुसूचीको व्यवस्था गरिएको थियो। यो संविधान श्री 3 पद्म शमशेरबाट जारी गरिएको थियो। नेपाल सरकार वैधानिक कानुन 2004 यो संविधान श्री 5 मा निहित रहने गरी चाहिँ यसमा व्यवस्था गरिएको थियो। यो संविधानमा न्यायपालिका व्यवस्था गरिएको थियो। यावत कुराहरूको व्यवस्था गरिए पनि यो संविधान कार्यान्वयनमा आउन भने सकेको थिएन। पछि तसर्थ 2007 मा गएर नेपालको आन्तरिक शासन विधान भनेर चाहिँ दोस्रो संविधान नेपालमा जारी गरियो, जुन यस अन्तर्गत 104 वर्ष राणा शासनको अन्त्य गरिएको थियो। 2007 फागुन 7 मा प्रजातन्त्रको घोषणा भइसकेपछि 2007 चैत्र 29 गते चाहिँ यो संविधान राजा त्रिभुवनबाट चाहिँ घोषणा गरिएको थियो। यस संविधान अन्तर्गत 7 भाग 74 धारा र 4 अनुसूचीहरूको व्यवस्था गरिएको थियो। सार्वभौम सत्ता राजामा नै निहित रहने गरी यो संविधानमा व्यवस्था गरिएको थियो। प्रधान न्यायपालिकाको व्यवस्था गरिएको थियो। राज्यको नीति निर्देशन र सिद्धान्तहरू उल्लेख गरिएको थियो। यो संविधानको सुन्दर पक्ष भनेको लोकसेवा आयोगको व्यवस्था गरिएको थियो। महालेखा परीक्षक, निर्वाचन आयोग जस्ता चिजहरूको पनि यस संविधानमा व्यवस्था गरिएको थियो। यो संविधानमा मौलिक हकहरूको व्यवस्था पनि गरिएको थियो। त्यसपछि 2007 सालको संविधानपछि आम निर्वाचनपछि नेपालको अधिराज्य संविधान 2015 भनेर चाहिँ तेस्रो संविधानको रूपमा नेपालले संविधान पाएको थियो। यससँग सम्बन्धित केही मुख्य विशेषताहरूलाई समेट्नु पर्दा पहिलो पटक यस संविधानमा चाहिँ संविधान भन्ने शब्द प्रयोग भएकोले यो संविधानलाई नेपालको पहिलो संविधान पनि भन्ने गरिन्छ, जुन फागुन 2015 फागुन 1 गते राजा महेन्द्रद्वारा घोषणा गरिएको थियो। यसमा 10 भाग 77 धारा र 3 अनुसूची रहेका थिए, जुन नेपाललाई चाहिँ हिन्दू राज्यको रूपमा रहने गरी यस संविधानमा व्यवस्था गरिएको थियो। यस संविधानमा आएर पनि सार्वभौम सत्ता राजामा नै निहित रहने व्यवस्था गरिएको थियो। लोकसेवा आयोग, महालेखा परीक्षक जस्ता कुराहरूलाई संवैधानिक व्यवस्थाको रूपमा यसमा चाहिँ समेटिएको थियो। कार्यपालिका, न्यायपालिका र व्यवस्थाको सर्वोच्च स्थानमा श्री 5 रहने व्यवस्था यस संविधानमा थियो। तेस्रो संविधानपछि हामीले नेपालमा चौथो संविधानको रूपमा नेपालको संविधान 2019 भनेर पाएका थियौँ। यससँग सम्बन्धित केही मुख्य विशेषताहरूको व्याख्या गर्नुपर्दा यो 2019 पुस 1 गते राजा महेन्द्रद्वारा जारी गरिएको थियो, जसमा भाग 20 97 धारा र 6 अनुसूचीहरू रहेका थिए। सार्वभौम सत्ता यो संविधानसम्म आइसक्दासम्म पनि राजामा नै निहित रहेको थियो। निर्दलीय पञ्चायती संविधान थियो। यो अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था गरिएको थियो, जुन चाहिँ यो संविधानको एकदमै सुन्दर पक्ष रहेको छ। एक सदनात्मक व्यवस्थापिका रहेको थियो। यस संविधानमा आएर पनि जन्मसिद्ध र अङ्गीकृत नागरिकताको प्रबन्ध गरिएको थियो संविधान 2019 मा आएर। 2019 पश्चात नेपालले 5औं संविधानको रूपमा नेपाल अधिराज्य संविधान 2047 भनेर पाएको थियो। यस संविधान 2047 कार्तिक 23 गतेदेखि लागू हुने गरी घोषणा गरिएको थियो, जस अन्तर्गत भाग 23 133 धारा र 3 अनुसूचीहरू रहेका थिए। सार्वभौम सत्ता पहिलो पटक आएर नेपाली जनतामा निहित हुने गरी यो संविधान चाहिँ जारी गरिएको थियो। यसमा पनि दृष्टान्तमक व्यवस्थापिका, राष्ट्रिय सभा र प्रतिनिधि सभा रहेको थियो। मृत्युदण्डको चाहिँ यो संविधानमा कानुन बनाउन नपाउने गरी सजाय गरिएको थियो। कार्यकारी अधिकारी
यस संविधानमा श्री 5 र मन्त्री परिषदमा निहित रहने गरी व्यवस्था गरिएको थियो। स्वतन्त्र न्यायपालिका संवैधानिक परिषदको व्यवस्था गरिएको थियो। यो संविधानमा आएर नेपालमा बहुदलीय व्यवस्थाहरू पनि गरिएको थियो। त्यसपछि नेपालको आन्तरिक संविधान 2063को रूपमा नेपालले 6औँ संविधान पायो। यसलाई नेपालको जनआन्दोलन 2062-63 पछि 2063 सालमा यो संविधान बनेको थियो, जुन चाहिँ माघ 1मा संविधान सभाद्वारा जारी गरिएको थियो। यसमा भाग 25, 167 धारा र 4 अनुसूचीहरू व्यवस्था गरिएको थियो। नेपाल सङ्घीय लोकतान्त्रिक गणनात्मक राज्य भनेर चाहिँ परिभाषित गरिएको थियो नेपाललाई। धर्मनिरपेक्षताका कुराहरू आएका थिए यसमा। नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको रूपमा हेरिने भनेर यसमा व्यवस्था गरिएको थियो। सरकारी कामकाजको भाषामा देवनागरी लिपिको नेपाली भाषाको व्यवस्था गरिएको छ। एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था थियो, जस अन्तर्गत 601 सदस्य रहने व्यवस्था थियो। सार्वभौम सत्ता नेपाली जनतामा निहित थियो। राष्ट्रपतिको व्यवस्था गरिएको थियो, जुन अन्तर्गत नेपालले पहिलो राष्ट्रपति पाएको थियो रामवरण यादवको रूपमा। कार्यकारी अधिकारी मन्त्री परिषदमा 3 तहको स्तरोन्नत कार्यपालिका, सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालत हुने गरी यो संविधानमा व्यवस्था गरिएको थियो। यो संविधान 12 पटक संशोधन गरिएको थियो, जुन 2063 देखि 2069 सम्मको समयावधिमा जम्मा 12 पटक संशोधन गरिएको थियो। यो संविधानमा टेकेर 2 पटक निर्वाचन गरिएको थियो। यो संविधान जारीका बखत माओवादी र नेपाल सरकारबीच शान्ति सम्झौता भएको थियो, जुन संविधान जारी हुनभन्दा 2 महिना अगाडि चाहिँ नेपाल सरकारबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीबाट प्रचण्ड गरी 2 पक्षबीच 2063 8 महिना 5 गते हस्ताक्षर भएको थियो शान्ति सम्झौता गर्ने भनेर नेपाल सरकार र माओवादीमा। यो संविधानलाई प्रमाणीकरण 2063 माघ 1 गते गरिएको थियो। त्यसै गरी नेपालको अहिलेको संविधान, जुन नेपालमा लागू भएको संविधान हो, अन्तिम संविधान हो, 7औँ संविधानको रूपमा नेपालले 2072मा नेपालको संविधान पाएको थियो। यो संविधान 2072 असोज 1 गते संविधान सभाका बहुमत सदस्यबाट हस्ताक्षर भएपछि सभाध्यक्ष सुभाष चन्द्र नेवाङबाट प्रमाणित गरिएको थियो। यो संविधान 2072 असोज 3 गते तत्कालीन राष्ट्रपति अथवा त्यतिखेरका राष्ट्रपति रामवरण यादवले हस्ताक्षर गर्दै लागू गरेका थिए। यो संविधानमा जम्मा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका थिए। यो संविधान सार्वभौम सत्ता नेपाली जनतामा रहने गरी गरिएको थियो। यो संविधानमा पनि दृश्यनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो, जस अन्तर्गत प्रत्यक्ष र समानुपातिक गरेर प्रतिनिधि सभामा 275 सदस्य रहने व्यवस्था थियो, जसमा 165 प्रत्यक्ष र 110 समानुपातिक सदस्य रहने व्यवस्था थियो, जसमा उहाँहरूको पदावधि चाहिँ 5 वर्ष रहने व्यवस्था थियो। थप यो संविधानमा राष्ट्रिय सभा जम्मा 59 सदस्य रहने व्यवस्था थियो, जसमा 3 महिला, 1 दलित, 1 अपाङ्ग र अल्पसङ्ख्यक 8 जना गरी 56 जना र नेपाल सरकारको सिफारिसबाट राष्ट्रपतिबाट मनोनित 3 जना गरेर राष्ट्रिय सभामा 59 सदस्य रहने व्यवस्था गरिएको थियो। न्यायपालिकाको रूपमा यस संविधानमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी 3 तहका अदालतहरू संवैधानिक इजलासको व्यवस्था गरिएको थियो। कार्यकारिणी मन्त्री परिषद र संवैधानिक राष्ट्रपतिमा निहित हुने गरी गरिएको थियो। यो संविधानमा 13वटा संवैधानिक आयोगहरू गठन गरिएका थिए र 7 प्रदेश सहितको सङ्घीयता यो संविधानबाट चाहिँ व्यवस्था गरिएको थियो। दर्शकबिन, हामीले नेपालमा अहिलेसम्म विभिन्न समयावधिमा भएका संविधानहरूको छोटो तरिकाले भिडियो बनाएका छौँ र अन्तिमसम्म हेरिदिनु भयो। धन्यवाद। बिदा हुन्छौँ। हस्त नमस्ते।